नमस्कार जनबोली अनलाइन टिभीमा स्वागत छ म गीता कटुवाल। दक्षिण अमेरिकी देशका प्राचीन माया सभ्यतामा प्रयोग हुने गरेको क्यालेन्डरलाई लिएर विगतका कैयौँ वर्षदेखि भइरहेको दावीमा एक अर्को थपिएको छ। पृथ्वी विनाशलाई लिएर मानव मस्तिष्क धेरै नकारात्मक छैन। केही वर्ष अगाडिको एक सर्वेक्षणले आधुनिकीकरण र विकाससँगै मानवमा नैराश्यता पनि त्यत्तिकै बढेको देखाइएको थियो। यो आत्महत्या जस्ता घटनामा वृद्धि, कहल, हत्या, हिंसा जस्ता सामाजिक विकृतिमा उल्लेखनीय वृद्धि हुनुको कारण बनेको छ। यी विकृतिहरूबाट टाढा रहेकाहरूमा पनि जीवनशैलीप्रति असन्तुष्टि प्राप्त देखिएका छन्। त्यसैले उल्लेखनीय सङ्ख्यामा मानिसहरू पृथ्वी ध्वस्त हुन्थ्यो भन्ने कल्पना गर्छन् र त्यसलाई लिएर अनेक कुराहरूलाई जोडेर यसको भविष्यवाणी गर्ने वा सिद्धान्तहरू अगाडि सारिरहेका हुन्छन्। क्षुद्र ग्रह, विश्वयुद्ध, भूकम्प, महामारी, रोगव्याधि जस्ता पक्षहरूलाई पृथ्वीको विनाशसँग जोडेर अगाडि सारिरहेका हुन्छन्। यसै क्रममा अहिले कोरोना महासङ्कट बीच जुन 21 विश्व समाप्त हुने दावी उनीहरू गरिरहेका छन्। कोरोना महासङ्कटका बावजुद अझै सबैभन्दा खराब समय आउन बाँकी नै रहेको उनीहरूले जानकारी दिएका छन्। यो ताजा दावीले मानिसहरू धेरै त्रसित भइरहेका छन् भने इन्टरनेटमा यो हल्लाले व्यापक स्थान पाइरहेको छ। विश्व समाप्त हुने यो दावी ग्रेगोरियन क्यालेन्डरलाई सन् 1582 लागू गरिएको मानकमा आधारित छ। त्यति बेला वर्षमा 11 दिन कम भएको थियो। यो 11 दिन सुन्नमा अत्यन्तै कम लागे पनि 286 वर्षमा यो लगातार बढ्दै गएको छ। सन् 2012 पृथ्वी ध्वस्त हुने दावी गर्ने र हल्ला फिजाउनेहरूले अहिले हामी सन् 2012 हुनुपर्ने बताउँछन्। यो दावीलाई वैज्ञानिक पाओलो टग्लोगुइनको एक ट्विटले थप बल पुर्याएको छ। टग्लोगुइनले आफ्नै ट्विटमा भनेका छन्, जुलियन क्यालेन्डर यदि अपनाइरहेको हो भने हामी प्राविधिक रूपमा यो वर्ष 2012 छौँ। ग्रेगोरियन क्यालेन्डरमा जानाले हामी एक वर्षमा 11 दिनको नोक्सान भएको छ। ग्रेगोरियन क्यालेन्डर लागू भएको 269 वर्ष वा 1752 2020 बितिसकेको छ। यसलाई यदि 11 गुणा गर्ने हो भने 2948 दिन हुनेछ। 2948 दिन बराबर 8 वर्ष हुन्छ। यद्यपि पछि वैज्ञानिक पाओलोले आफ्नो ट्विट हटाएका छन्, तर उनको ट्विटपछि मानिसहरू सन् 2020 जुन 21 वास्तवमा सन् 2012 डिसेम्बर 21 भएको बताइरहेका छन्। सन् 2012 पनि यस्तै दावी गरिएको थियो र डिसेम्बर 21 विश्व अन्त्य हुने भनिएको थियो। उक्त दावी सुमेरियनहरूले काल्पनिक खोज गरिएको ग्रह निबिरुमा आधारित थियो। उनीहरूका अनुसार उक्त रहस्यमय ग्रह पृथ्वीतर्फ बढिरहेको छ। सुरुमा सन् 2003 मेमा पृथ्वी ध्वस्त हुने दावी गरिएको तर नभएपछि यसको तिथि बढाएर सन् 2012 डिसेम्बर 21 पुर्याएको थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले यो दावीमा कुनै विश्वसनीय वैज्ञानिक आधार नभएको जनाएको छ। यस प्रकारको दावी फिल्म, किताब र इन्टरनेटमा मात्र सीमित रहेको छ। दर्शकबिन, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।